You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। पीपी कोइरालाले राजनीति, साहित्य र मनोविज्ञानको क्षेत्रमा गर्नुभएको योगदान अतुलनीय। कोरोना संक्रमणबाट जनताको जीवन रक्षा गर्नु सरकारको पहिलो प्राथमिकता। थप 2838 जनामा कोरोना पुष्टि। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पीपी कोइरालाले राजनीतिक, साहित्य र मनोविज्ञानको क्षेत्रमा गर्नुभएको योगदान अतुलनीय रहेको बताउनु भएको छ। बुधबार बीपी स्मृति दिवसको अवसरमा नेपाली काङ्ग्रेस सूचना सञ्चार तथा प्रचार विभागले भर्चुअल रूपमा आयोजना गरेको बीपी पुण्यतिथि विशेष कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले बीपी कोइराला भर्सटाइल नेता भएको भन्दै उहाँबाट धेरै पाठ सिकेर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। उहाँले बीपीले आफ्नो ज्यानको परवाह नगरी प्रजातन्त्रका लागि सङ्घर्ष गरेको भन्दै बीपीलाई स्मरण गर्दा मात्रै पनि काङ्ग्रेसमा उत्साह बढ्ने जिकिर गर्नुभयो। बीपीले बोलेका भाषण मात्रै सुन्दा पनि धेरै ज्ञान मिल्ने उहाँले बताउनुभयो। आज बीपी कोइरालाको स्मृति दिवस जुन मार्फतै भए पनि यसमा भाग लिन पाउँदा आफूलाई अत्यन्तै खुसी लागेको छ। बीपी कोइरालाका सम्बन्धमा भन्दाखेरि यति कुरा गर्ने साध्य छैन। कहाँदेखि सुरु गर्ने, कहाँ अन्त गर्ने भन्ने कुरा। उहाँ जस्तो अलराउन्डर यस्तो चाहिँ व्यक्ति राजनीतिमा पनि नम्बर 1 भएको हुनुहुन्छ। उहाँलाई कसरी त हर चिजमा तर्नु छैन। त्यस कारण चाहिँ यो समाजवादी व्याख्या गर्ने कुरामा, समाजवादी साहित्यका सम्बन्ध भने त्यस्तै अग्रिमुखमा हुनुहुन्छ भनेदेखि त्यस्तै प्रजातन्त्रको लागि जिन्दगीभरि डढेका व्यक्ति हो उहाँ चाहिँ नि। त्यस्तै चाहिँ नि यो साहित्यका, कथाकारदेखि लिएर साइकोलोजिस्टदेखि लिएर सम्पूर्ण कुरामा यस्तो चाहिँ नि व्यक्ति जसको चाहिँ नि भर्सटाइल व्यक्तित्व भएको व्यक्ति हो। एउटा मात्रै कुरा भनेर साध्य छैन। यस्तो व्यक्तिको विषयमा सम्झना गर्न पाउँदा आज हामीले उहाँले देखाएको बाटो, उहाँले गरेका कामहरू, उहाँले दिएका महत्त्वपूर्ण चाहिँ कुराहरू चाहिँ जो छन्, सिद्धान्तहरू छन्, उहाँले बोलेका भाषण मात्रै, कविहरू मात्रै हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भनेदेखिलाई धेरै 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 महत्त्वपूर्ण कुराहरू चाहिँ त्यसबाट हामी पाठ सिक्न सक्दछौँ। कार्यक्रममा सहभागी अन्य नेताहरूले बीपी कोइरालाले गरेको समाजवादको व्याख्या समकालीन विश्वमै अनुकरणीय रहेको धारणा राखेका थिए। नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 39औं स्मृति दिवस काङ्ग्रेसले कोरोनाका कारण भर्चुअल रूपमा मनाएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना संक्रमणबाट जनताको जीवन रक्षा गर्नु सरकारको पहिलो प्राथमिकता भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल उद्योग परिसङ्घको 18औं वार्षिक साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले कोरोना महामारीबाट जनताको जीवन रक्षा गर्न सरकार लागि परेको र यसका लागि निजी क्षेत्रको साथ आवश्यक रहेको बताउनु भएको हो। उहाँले मुलुकमा विकास लगायत धेरै कुराको आवश्यक रहे पनि अहिले भने सरकारको ध्यान कोरोना नियन्त्रणमा ल्याउनेमा रहेको धारणा राख्नुभयो। प्रधानमन्त्री देउवाले नेपालमा कोरोनाको तेस्रो भेरिएन्ट भित्रिन नदिन हर सम्भव तयार गरिरहेको उल्लेख गर्नुभयो। उहाँले सबै नागरिकलाई खोपको पहुँचमा पुर्याउने प्रतिबद्धता दोहोऱ्याउनुभयो। कोरोना नियन्त्रण र रोकथामका लागि सरकारलाई साथ दिन उहाँले निजी क्षेत्रलाई आह्वान पनि गर्नुभयो। उहाँले अहिलेको अर्थमन्त्री मेहनती र भिजन भएको भन्दै नेपालको अर्थतन्त्रलाई पहिलेको भन्दा सुधार गर्ने विश्वास व्यक्त गर्नुभयो। कोभिडको जो समस्या छ त्यो समस्या समाधानमा निम्ति नेपालका उद्योगपतिहरू, व्यापारीहरूले सहयोग गर्नु पर्छ भन्ने मेरो धारणा छ। म यहीबाट फेरि उहाँहरूलाई हार्दिक अनुरोध र आह्वान गर्न चाहन्छु कि नेपालमा जो महामारी फैलिएको छ सरकारले त उसको कर्तव्य गर्दै पर्दछ, साथसाथै तपाईँहरूले पनि हातेमालो गरिदिनु भयो भनेदेखिलाई हामी छिटै नै छिटै यो महामारीबाट, कोभिड पेन्डेमिकबाट हामी चाहिँ नि
मुक्त हुन सक्छु भन्ने मलाई आशा छ। यसका लागि सिएनआईका मित्रहरूले विनोद चौधरीलाई उहाँको साथीहरूले गर्नुभएको सहयोगलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो अर्थमन्त्रीजी अत्यन्त मेहनती हुनुहुन्छ। उहाँले चाहिँ मलाई विश्वास छ छिटै नेपालको अर्थतन्त्रलाई पनि उहाँले चाहिँ पहिलेको भन्दा माथि उठाएर एउटा चाहिँ नेपालको आर्थिक अवस्थाको सुधार गर्नुहुनेछ भन्ने विश्वास छ मलाई। उहाँले सक्नुहुन्छ भने अत्यन्त मेहनती हुनुहुन्छ। उहाँ भिजिट पनि भएको व्यक्ति हो उहाँ। त्यसैले चाहिँ उहाँले जो अघि बोल्नुभयो यसबाट तपाईँलाई थाहा भएको छ उहाँले अगाडि डिटर्मिन्ड हुनुहुन्छ। अर्को भेरिएन्ट आउँछ भनिरहेको छ, नेपाल भेरिएन्ट भन्ने नाम पनि भन्दैछ उयो रोक्थ्यो त। त्यस्तो किसिमको चाहिँ यो चाहिँ समस्या छ। त्यसका लागि हामी सबै लागेर चाहिँ अगाडि बढौँ। सरकारको कर्तव्यहरू गर्नैपर्छ। मैले भनिसकेको छु अरू कुराहरू आवश्यकता छ, विकास आवश्यकता छ, धेरै कुरा आवश्यकता छ, तर जिन्दगी बढी आवश्यक छ। त्यसैले चाहिँ हामी सबै लागेर गऱ्यौँ भने राष्ट्रिय देशका उद्योग व्यापारी सबै जनता गरिबसित पैसा पनि छैन कहाँबाट सक्छ खोप किन्न भने हामी सबै लागेर निःशुल्क खोप दिनका लागि हामी डिटर्मिन हौँ, खोप दिन हामी प्रतिबद्ध हौँ। हामी सबै कर्तव्य पनि यसैमा सबैलाई म हार्दिक यही ठाउँबाट मञ्चबाट सबैलाई हार्दिक आह्वान गर्दै सबै पेन्डेमिकलाई परास्त गरी छोडौँ भन्ने हामी वचनबद्ध भएर अगाडि बढौँ। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले हरेक कुरामा मुलुक आत्मनिर्भर नभएसम्म जनताको समस्या समाधान गर्न नसक्ने बताउनुभयो। उहाँले उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमूलक अर्थतन्त्रमा बदल्ने चुनौती रहेको धारणा राख्नुभयो। उत्पादन वृद्धि नगरी आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्न नसक्ने उहाँको भनाइ छ। उहाँले कोरोनाका कारण निजी क्षेत्रमा परेको असरलाई माथि उठाउन राहत कार्यक्रम ल्याउने बताउनुभयो। हामीसँग सम्भावनाका पक्षहरूको कुरा गर्दाखेरि हामीलाई यो महामारीले सिकाएको कुरा के छ त भन्दाखेरि हामी आत्मनिर्भर हुनुपर्छ र हामी आत्मनिर्भर नभइकन हामी देशको समस्या जनताको समस्या समाधान गर्न सक्दैनौँ। अहिले कोभिडको महामारी, त्यसको उपचार, त्यसको भ्याक्सिनेसन लगायतका समस्याहरू सँगसँगै हामीलाई एउटा नयाँ चेतना, नयाँ प्रतिबद्धता हामीमा पैदा भएको छ र हामी एकताबद्ध भएर राजनीतिक क्षेत्र होस् चाहे व्यावसायिक क्षेत्र होस् सबै एकताबद्ध भएर सहकार्य गरेर जानुको विकल्प छैन भन्ने कुराको आत्मा एउटा बोध भएको परिस्थिति हो। त्यसकारणले यति बेलाको हाम्रो कुरा के हो भने एउटा उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्ने हाम्रो चुनौती हो। त्यसकारणले हामीले उपभोक्तावादी अर्थतन्त्रलाई बदल्नका लागि, उत्पादनमुखी अर्थतन्त्र बदल्नका लागि यसलाई नीतिगत रूपमा, योजनागत रूपमा, कार्यान्वयनका दृष्टिकोणले र प्रतिबद्धताका दृष्टिकोणले एउटा नयाँ सङ्कल्पको आवश्यकता छ। मेक इन नेपाल यही सङ्कल्पको एउटा कार्यक्रम हो जस्तो मलाई लागिरहेको छ। त्यसकारणले यो कार्यक्रम, यो सोच, यो तपाईहरुको तयारीको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै म के कुरा राख्न चाहन्छु भने उत्पादन वृद्धि नगरी आत्मनिर्भर अर्थतन्त्रको निर्माण नगरी हामी अगाडि बढ्न सक्दैनौँ। त्यसका लागि मेक इन नेपालको जो अभियान छ यो अभियानले यस क्षेत्रमा ठुलो योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु र राज्यले अहिले सङ्कल्प गरेको र सम्माननीय प्रधानमन्त्रीले पहिलो दिनमै यो क्षेत्रलाई अगाडि बढाउनको लागि क्याबिनेटमा एउटा प्रस्ताव प्रस्तुत गर्नुभयो र त्यहाँ निर्णय पनि भएको छ कसरी राहत उपलब्ध गराउने, कसरी त्यस्तो प्याकेज बनाउने भनेर त्यो प्याकेज बनाउने निर्देशन दिनुभएको छ। र अहिले एकातिर जनताको जीवन जोगाउनका लागि हामीलाई कोरोना विरुद्धको भ्याक्सिनको आवश्यकता छ भने त्यो भ्याक्सिनले मात्रै पुग्नेवाला छैन। अर्थतन्त्रलाई समेत फेरि जुरमुराएर उठ्ने बनाउनको लागि अर्थतन्त्रलाई एउटा राहत प्याकेज सहितको भ्याक्सिन पनि सँगसँगै आवश्यक छ। यी दुईटा भ्याक्सिनलाई सँगसँगै नलगेर हामी देशको अर्थलाई अगाडि बढाउन सक्दैनौँ। त्यस अर्थबाट हामीले यति बेला यो आत्मनिर्भर अभियान र यो के अरे यो हाम्रो जुन मेक इन नेपाल छ, मेक इन नेपालको अभियानले
गर्नुपर्ने कुराहरू हामीले आत्मनिर्भर अर्थतन्त्रको विकास सँगसँगै व्यापक रोजगारी सृजना गर्ने, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, भुक्तानी सन्तुलन गर्ने क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु र यसका लागि प्रतिस्पर्धात्मक क्षमता, नवपरिवर्तन तथा सिप र प्रविधिमा हाम्रो तीव्र विकासको आवश्यकता सँगसँगै पर्नेछ। उद्योगहरू हाल आज रुग्ण अवस्थामा पनि रहेका छन्, त्यसलाई पनि यो अभियानले सँगै समेटेर लैजानेछ र हामीले स्थानीय स्तरमा, प्रदेश स्तरमा साना उद्योगहरूको व्यापक सञ्जाल निर्माण गरेर ती साना उद्योगहरूको बिचमा फेरि ठुला उद्योगहरूको स्थापना गर्नुपर्ने आवश्यकता छ। त्यस्तै उद्योग विनोद चौधरीले नेपाललाई नै दक्षिण एसियाली राष्ट्रमा नै लगानी गर्ने उत्कृष्ट गन्तव्य बनाउनका लागि प्राथमिकताका साथ सरकारले काम गर्नुपर्ने बताउनुभयो। उहाँले मुलुकको विकासका लागि स्रोत र साधनको अधिकतम प्रयोग गर्नुपर्ने धारणा राख्नुभयो। अहिले अब फेरि एकचोटि राज्यको प्राथमिकतामा नेपाललाई फेरि एकचोटि साउथ एसियाको मोस्ट अट्र्याक्टिभ इन्भेस्टमेन्ट जोन, किनकि एउटा डेमोक्रेटिक सरकारको उपस्थिति स्वयंले नै एउटा चाहिँ नि फिल गुड फ्याक्टरलाई चाहिँ अगाडि प्रोत्साहित गर्दछ। सामान्य प्रधानमन्त्रीज्यूका साथमा माननीय अर्थमन्त्रीज्यू प्रभाकरज्यू, जसले कि यो देशको चाहिँ लाई अँध्यारो त्यो बेलाको 16 घण्टाको लोड सेडिङको एउटा विकराल स्थितिबाट बाहिर निकाल्ने चाहिँ जुन किसिमको क्रान्तिकारी एउटा वातावरण बनाउनु, त्यस्तो योद्धा साथमा हुनुहुन्छ। यस्तो प्रकारको योद्धाको साथले नेपालको अर्थतन्त्रलाई अर्को लेभलमा पुर्याउन सकिन्छ भन्ने कुरामा मेरो मनमा कुनै दुविधा छैन। म बुझाइदिन चाहन्छु माननीय अर्थमन्त्रीज्यूलाई, यो सेकेन्ड चरणको रिफर्मको लिड गर्नुहोस्। यो सेकेन्ड चरणको चाहिँ यो टोटल स्विपिङ रिफर्म्सलाई लिड गरिकन नेपाललाई एउटा यस्तो हब बनाउनुहोस् कि यहाँनिर विश्वका, साउथ एसियाका मात्र होइन, विश्वका बेस्ट एजुकेसन इन्स्टिट्युसन्सहरू, बेस्ट हेल्थ इन्स्टिट्युसन्सहरू, बेस्ट चाहिँ यो चाहिँ बिपिओ र चाहिँ आइटीका क्षेत्रका चाहिँ इन्स्टिट्युसन्सहरूले नेपाललाई गन्तव्यको रूपमा रोजोस्। 50 लाख नेपाली, म दुबईको उदाहरण दिन चाहन्छु। मरुभूमिको बिचमा घेरिएको त्यो दुबईले पहिला आफ्नो टार्गेट सेट गर्दछ, त्यसपछि इन्फ्रास्ट्रक्चर निर्माण गर्दछ। नेपालले यदि चाह्यो भने 50 लाखको यदि टुरिस्टमा नेपाल, चाइना र भारतबाट मात्र भित्र्याउँछु, प्रकृतिले सबै कुरा दिएकी छिन्। त्यस्तै नेपाल उद्योग परिसङ्घका अध्यक्ष सचिश कुमार मोरले कोरोना महामारीका कारण निजी क्षेत्रमा देखिएका समस्याका बारे जानकारी गराउनु भएको थियो भने कार्यक्रममा केही व्यवसायीलाई सम्मान गरिएको थियो। नेपालमा बुधबार थप 2838 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 8715 पीसीआर परीक्षणका क्रममा 1918 र 3901 एन्टिजेन परीक्षणका क्रममा 920 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,24,455 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 30 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 9637 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 1475 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,36,402 संक्रमित निको भएका छन्। हाल नेपालमा 26,832 सक्रिय संक्रमित आइसोलेसन र 301 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 34,95,069 पीसीआर र 2,74,862 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेकपा एमालेको माधव नेपाल पक्षले आफ्ना नेताहरूलाई लक्षित गर्दै अर्को पक्षबाट भएको उत्तेजक गतिविधि र नाराबाजीप्रति ध्यानाकर्षण भएको जनाएको छ। बुधबार काठमाडौँमा बसेको नेपाल पक्षको स्थायी कमिटी सदस्यहरूको बैठकले एकता वार्ता चलिरहेको र 10 बुँदे सहमति बुझाएको अवस्थामा स्पष्टीकरण सोध्ने वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध नाराबाजी गर्ने एवं पुतला जलाउने काम भइरहेको भन्दै पार्टी अध्यक्ष केपी ओलीको ध्यानाकर्षण गराउने निर्णय गरेको नेता रघुजी पन्तले जानकारी दिनुभयो। बैठकले नेता विरुद्धका उत्तेजक नाराबाजी रोकेर पार्टी एकताका काममा
लाग्न पनि ध्यानाकर्षण गरिएको छ। बैठकमा सबै सदस्यको जोड एकता रहेको र एकता प्रक्रियालाई अघि बढाउनुपर्छ भन्नेमा सबैको सहमति भएको उहाँले बताउनुभयो। त्यस्तै अध्यक्ष ओलीले सोधेको स्पष्टीकरणको औचित्य नभएको बैठकको ठहर रहेको पन्तले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिँदा पार्टीले व्हिप लगाउन नसक्ने र अरू विषयलाई जोडेर अहिले स्पष्टीकरण सोध्नुको औचित्य नभएको उनीहरूको तर्क छ। स्पष्टीकरण सोध्ने विषय नै नरहेको र एकता प्रक्रियामा भाँजो हाल्ने काम भएको नेता पन्तले बताउनुभयो। र छलफलमा सबैको जोड एकतामा रह्यो र एकता प्रक्रियालाई राम्ररी अगाडि बढाउनुपर्छ र एकता प्रक्रियालाई जोड दिनुपर्छ भन्ने कुरामा हामी सबैको सहमति रह्यो र बैठकले त्यो सहमतिपछि एउटा प्रस्ताव पनि पारित गर्यो। त्यो प्रस्ताव म पढेर सुनाउँछु। एकता वार्ता चलिरहेको र 10 बुँदे सहमति बुझाएको अवस्थामा स्पष्टीकरण सोध्ने र वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध नारा जुलुस गर्ने एवं पुतला जलाउने साथै संविधान र सर्वोच्च अदालतको फैसला अनुरूप आफ्नो विवेक प्रयोग गरेर विश्वासको मत दिने सांसदहरूलाई आतंकित पार्ने र उनीहरू विरुद्ध उत्तेजक गतिविधि र नाराबाजी गर्ने काम तत्काल रोकिनुपर्छ। यस्ता गलत र उत्तेजक कार्य विरुद्ध खेद व्यक्त गर्दै यस्ता गतिविधिलाई तत्काल रोकेर पार्टी एकताको कामलाई गम्भीरताका साथ अघि बढाउन यो बैठक पार्टी अध्यक्ष कमिटीको ध्यानाकर्षण गर्दछ। होइन, अब स्पष्टीकरण त यो सोध्नुपर्ने विषय नै होइन। जब एकता वार्ता चलिरहेको छ, उहाँले 10 बुँदेलाई हामीले केन्द्रीय कमिटीबाट स्वीकार गऱ्यौँ भनेर उहाँले भनिसकेको अवस्थामा फेरि यो स्पष्टीकरण सोध्नु भनेको यो एकता प्रक्रियामा यो भाँजो हाल्ने काम हो। यस्तो गरिनु हुँदैन र यो कुनै पनि प्रकारको उत्तेजक काम कारबाहीले र एकतालाई असर पुर्याउने, एकतामा नराम्रो प्रभाव पार्ने काम कतैबाट पनि हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। सोध्नुको अर्थै छैन। जहाँ चाहिँ अदालतको फैसलाले प्रष्ट रूपमा 76(5) को निर्णय गर्ने अवस्थामा सांसदहरूलाई विवेक प्रयोग गर्ने अधिकार दिइसकेपछि त्यसरी त्यही विषयलाई चाहिँ आधार बनाएर अरू अनि न्यू झिकेर स्पष्टीकरण सोध्नु त राम्रो कुरा भएन नि, अदालतको फैसला अनुरूप भएन नि। त्यस्तै नेता गोकर्ण विष्टले स्थायी कमिटीको अनौपचारिक बैठक बसेको बताउनुभयो। एमाले भित्र देखा परेको असहज अवस्थाका बारेमा आपतकालीन छलफल भएको उहाँले बताउनुभयो। उहाँले कार्यदलले तयार गरेको सहमतिलाई कसरी अघि बढाउने भन्ने विषयमा नै छलफल केन्द्रित रहेको जानकारी दिनुभयो। आफूहरू एकताका लागि क्रियाशील रहेको तर सर्वोच्चको फैसला विरुद्ध 22 जना सांसदमाथि स्पष्टीकरण सोधेको उहाँले बताउनुभयो। सबभन्दा पहिलो कुरो त म प्रश्न पार्न चाहन्छु कि यो कुनै औपचारिक बैठक होइन। दोस्रो कुरा भनेको नेकपा एमाले भित्र देखा परेको असहज परिस्थिति र परिवर्तित राजनीतिक सन्दर्भमा स्थायी कमिटीका हामी केही सदस्यहरूले अनौपचारिक छलफल गऱ्यौँ। कार्यदलले तयार पारेको 10 बुँदे सहमतिका आधारमा कसरी एकतालाई सम्पन्न गर्ने भन्ने सन्दर्भमा हाम्रो छलफल केन्द्रित रह्यो। हामी एकतालाई प्राथमिकता दिँदै पार्टी पङ्क्तिलाई यसतर्फ उन्मुख गर्ने गरी क्रियाशील छौँ निरन्तर। यस्तो अवस्थामा सर्वोच्च अदालतको फैसला बमोजिम संविधानको धारा 76 को 5 लाई प्रयोग गर्ने सन्दर्भमा जे सर्वोच्चले फैसला गरेको छ त्यसबाट प्राप्त अधिकारलाई प्रयोग गरेको सन्दर्भमा 22 जना मान्य सदस्यहरूमाथि जुन ढङ्गले स्पष्टीकरण सोध्ने काम गरिएको छ यसले एकताको वातावरणलाई धमिलाउने काम गर्छ। यसकारण एकताको जुन एउटा सम्भावना वातावरण देखा परिरहेको छ यो वातावरणलाई कमजोर बनाउने, यसलाई बिथोल्ने, यसलाई धमिलाउने काम फेरि पनि कतैबाट पनि हुनु यो शोभनीय हुन सक्दैन। पार्टीलाई एकताबद्ध गर्ने सन्दर्भमा यसले सहयोग पुर्याउँदैन। यसतर्फ समेत पनि गम्भीरता साथ पार्टी अध्यक्ष सहितका कमान्डरको ध्यान जान जरुरी छ भन्ने विषयमा यो छलफलले ध्यान आकर्षण गरेको छ। बैठकले स्पष्टीकरणले एकताको वातावरणलाई धमिलाउने र कमजोर बनाउने काम गरेको निष्कर्ष निकालेको छ। नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको
39औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। भिपी स्मृति दिवसका अवसरमा नेपाली काङ्ग्रेस र उसका भातृ सङ्गठनले देशभर विभिन्न कार्यक्रम आयोजना गरेका थिए। त्यस्तै काङ्ग्रेस पार्टी कार्यालयमा कोइरालाको तस्बिरमा माल्यार्पण गरिएको थियो। कार्यक्रममा काङ्ग्रेसका नेता तथा कार्यकर्ताको सहभागिता थियो। नेपाली काङ्ग्रेसका संस्थापक कोइराला 2015 सालको आम चुनावमा काङ्ग्रेसले 2/3 बहुमत ल्याएपछि पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। उहाँले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व दिनुभएको थियो। तर 2 वर्ष काम गर्न नपाउँदै तत्कालीन राजा महेन्द्रले संसद अपदस्थ गरेपछि उहाँले लामो समय निवर्सन र जेलमा बिताउनु पर्यो। पछि उहाँ विदेशमा बसेर देशका लागि लड्नुभन्दा देशभित्रकै सबै शक्ति बीचको एकता महत्त्वपूर्ण हुने भन्दै राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्किनु भएको थियो। उहाँले प्रवर्तन गरेको प्रजातान्त्रिक समाजवाद र मेलमिलापको नीति अहिले पनि सान्दर्भिक मानिन्छ। कोइरालाको 2039 साउन 6 गते निधन भएको थियो। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद बुधबार मनाइएको छ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहिआएको छ। इस्लामिक पात्रो अनुसार 12औं महिना अर्थात् दिल हिज्जाको 10औं दिन यो पर्व मनाउने गरिएको नेपाली जामे मस्जिदले जनाएको छ। यस दिन मुस्लिम धर्मावलम्बी बिहानै स्नान गरी नजिकको मस्जिद वा ईदगाहमा गएर सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गरिन्छ। आजको दिन यो कुर्बानीको दिन हो। तो आजसम्म त सबै मान्छे मिलेर कुर्बानी गर्छ ठाउँ ठाउँमा आफ्नो घरमा। तो पहिले त नमाज पढेपछि जानुपर्छ। तो अबले तो मैले नेपाल सरकारले भनेको छ कि भिडभाड धेरै लगाउने सार्वजनिक ठाउँमा मनाही गरेको छ। त्यसकारण यहीँबाट भनिदियो कि आफ्नो घरमा नमाज पढ्नुस्, कुर्बानी गर्नुस्। अनुमति मिलेको छैन त्यसपछि उसको गभर्नमेन्टको जुन उसले भनेछ त्यो पालन गरे सबै मान्छेले आफ्नो घरमा पढ्यो। त्यो मस्जिद त सुनसान त आफ्नो हेरिरहेछ त सबै खाली छ। मात्रै भित्रको जुन मान्छे छ 2, 4, 6, 10 जना उही मिलेर पढेको। अरू मान्छे बाहिर मान्छे छेड दिनेको छैन त भित्र। बकरीद यो हो कि जुन साहिब निसाब हुन्छ, जुन मान्छेको साहिब निसाब इस्लामी शरीयत के अनुसार जुन मान्छे के पास में 7.5 तोला सोना या 52.5 तोला चाँदी जुन मान्छे के संगमा हुन्छ उसले साहिब निसाब हुन्छ। उसले अपने तरफबाट कुर्बानी दिन्छ। बकरा 1 सालको। नेपालमा तो बकरा राँगै हुन्छ। अरू तो जानवर यहाँ मिल्दैन। तो यहाँको नियमै छ कि मात्रै राँगा र खसी कुर्बानी दिनुपर्छ। तो कुर्बानी को लागि बस बकरा को 1 सालको बकरा हुनु पर्यो। और राँगा को 2 साल। तो राँगामा तो 7 जना मान्छे मिलेर गर्छ। 7 नामको कुर्बानी हुन्छ। तो बकरामा एउटा मान्छेको नाम हुन्छ। उसले कुर्बानी गरेपछि उसले 3 भाग गर्छ। एक भाग गरिब मान्छेलाई दिन्छ। अरू 1 भाग तो आफ्नो दोस्त अहबाब जुन हुन्छ उसले दिन्छ। 1 भाग अपने घरमा पकाएर सबैलाई खिलाउनु पर्छ। जुन गरिब मान्छे जुन कुर्बानी नगर्नेको उसको अवस्था छ उसले दिन्छ।
गरिबको लागि, ताकि उसले भी मासु खानु। तो आजको दिनको मात्रै कुर्बानीको महत्व छ रे त उसको। तर कोरोनाका कारण यसपटक पनि घरमा नै नमाज पढ्न आग्रह गरे बमोजिम मस्जिद वा ईदगाह सुनसान देखिएको छ। काठमाडौँको दरबारमागमा रहेको नेपाली जामे मस्जिद, काशीमरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भिड लाग्ने गरे पनि कोरोनाको जोखिम रहेकाले घरमै बसेर सुरक्षित रूपमा मनाउन मुस्लिम आयोगले आग्रह गरेको हो। हिजरी सम्बत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको बताइन्छ। सरकारले बकर ईदको अवसरमा बुधबार सार्वजनिक बिदा दिएको छ। सुन र चाँदी दुवैको भाव घटेको छ। यस दिन सुनको भाव तोलामा 700 रुपियाँले घटेको छ भने चाँदीको भाव तोलामा 20 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापाला सुनको भाव प्रति तोला 92,500 र तेजाबी सुनको लागि प्रति तोला 92,000 रुपियाँ तोकिएको छ। त्यस्तै चाँदीको भाव भने तोलामा 20 रुपियाँले घटेर प्रति तोला 1,260 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। पीपी कोइरालाले राजनीति, साहित्य र मनोविज्ञानको क्षेत्रमा गर्नुभएको योगदान अतुलनीय। कोरोना संक्रमणबाट जनताको जीवन रक्षा गर्नु सरकारको पहिलो प्राथमिकता। थप 2,838 जनामा कोरोना पुष्टि। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style, wellness mall, a natural way to improve your health.